नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई आमन्त्रण गर्छौँ। आजको यो संवादमा विशेष गरेर मैले धार्मिक कुरा गर्ने एकजना व्यक्तित्वलाई आमन्त्रण गरेको छु। पछाडिको समयमा हामीले भन्ने गर्छौँ, सुन्ने गर्छौँ, पश्चिमा संस्कृति बढ्दो छ भनेर तपाईँ हामीले धेरै ठाउँमा सुन्ने गर्छौँ। साँच्चै पश्चिमा संस्कृतिको प्रभाव कस्तो छ, पश्चिममा पूर्वीय संस्कृति कतिको प्रभाव छ। आजको कार्यक्रममा मैले एकजना अतिथिलाई आमन्त्रण गरेको छु। उहाँ रसियन हुनुहुन्छ, इस्कन नेपालमा हुनुहुन्छ उहाँ, र विशेष गरेर भागवत गीता प्रवचन गर्नुहुन्छ। हरे राम हरे कृष्ण भन्दै बाटोमा भजन गाउँदै पनि हिँड्नुहुन्छ। हामीसँग पत्रीदास प्रभुजी हुनुहुन्छ। आज हामीले सनातन धर्म, हिन्दू धर्म के हो यसै विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। स्वागतम। हरे कृष्ण, नमस्ते। एकजना रसियन होइन, अहिले सनातन धर्मको प्रचार प्रसारमा हिँड्नु भएको छ। हरे राम हरे कृष्ण माला जप्नु भएको छ, हातमा श्रीमद् भागवत समाउनु भएको छ। पहिला मैले हजुरको नामबाट जोडेँ, यो पत्रीदास कसरी नाम भयो? तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा मेरो नाम पत्रीदास गुरुजी नै दिएको छ मलाई। हजुर। पत्र मतलब चिठी, हजुर, प्रेम पत्र, तर पत्री कुरियर मैसेंजर जस्तो। त्यो भगवत गीता यो प्रेम पत्र, भगवानको प्रेम पत्र बच्चाहरूलाई। त्यो मैसेंजर जो समाचार चिठी पठाउने मान्छे यो पत्री। हजुर। त्यो पत्रीदास, दास माने भगवानको सेवक। जीवेर स्वरूप हुआ कृष्ण र नित्य दास। हामीहरू आदि दास, आदि पुरुष, गोविन्दमादि पुरुषम तमहम भजामि। भगवान आदि पुरुष हुनुहुन्छ, हामीहरू आदि दास। जो हर जीव अजो नित्यम शाश्वतोयम पुरानो नहन्यते हन्य मने शरीर। हामीहरू शरीर होइनौँ, हामीहरू आत्मा। आत्मा भगवानको दास हो। तो पत्रीदास त्यो दास जो भगवानको चिठी प्रेम पत्र सबैलाई पठाउने मान्छे, पत्रीदास। तपाईको सेवक पत्रीदास जी। हजुरको नाम यो सनातन धर्म अङ्गाले पछाडि पत्रीदास भयो। त्योभन्दा पहिला हजुर यो हिन्दूसँग, हिन्दू धर्मसँग, सनातन धर्मसँग जोडिनु भएको थियो कि भएको थिएन? त्योभन्दा पहिला तपाईँले के गर्नुहुन्छ? तपाईँको परिवार सनातन धर्मसँग जोडिएको छ कि छैन? मलाई पनि अचम्म लाग्छ कसरी यता आएको। वास्तवमा तर भगवानको कृपाले म सुरुदेखि, मेरो आमा ब्याङ्क म्यानेजर हुनुहुन्छ, पिताजीको आफ्ना कम्पनी छ। म पनि ट्रेनिङ लिएको त्यो रसियन आर्मीमा थिएँ। रसियन आर्मीको अफिसर हुनुहुन्थ्यो? अफिसर थिएँ। कुन लेभलमा हुनुहुन्थ्यो? लेफ्टेनेन्टमा थिएँ, कमान्डो लेफ्टेनेन्टमा हुनुहुन्थ्यो। तर परिवार सनातनसँग जोडिएको थिएन, हिन्दूसँग थिएन। हाम्रो क्रिस्चियन परिवार थियो नि, तर त्यो पनि धर्म पनि यताउता पनि थाहा थिएन, ज्ञान थिएन वास्तवमा। तर म खोज्ने थिएँ, यो सृष्टि को बनाएको छ, म को हुँ, कस्तो छ, यस्तो मलाई। म पनि मार्सल आर्ट गर्थेँ, ट्रेनिङ गर्थेँ। त्यो मैले चाइना पनि ज्ञान लिएको थिएँ, शाओलिङ। त्यो मैले विचार गरेको त्यो ज्ञान त हुनैपर्छ। यदि यो संसारमा बुद्धि लगाएको छ, त्यो बुद्धिमान त हुनैपर्छ। स्रोत कहाँबाट आउँछ? त्यो बिस्तारै बिस्तारै यो त पुस्तक पाएको म, यो भगवत गीता बाटोमा रसियन भाषामा। तो यो मान्छे त्यो पनि भनेको यो युद्ध क्षेत्रको बारेमा सैनिकमा म युनिफर्म फर्ममा थिएँ, आर्मी सैनिक मान्छे थियो, म लेफ्टेनेन्ट। त्यो उहाँले भनेको चालक मान्छे हुनुहुन्थ्यो, त्यो आर्मी मान्छेलाई किताब हो, यो सैनिक मान्छेलाई किताब हो र त्यो युद्ध क्षेत्र बनेको छ महाभारत त्यो हो। यो ल हुन्छ, म लिन्छु यदि सैनिक। र उहाँले भनेको यो भिआइपी मान्छेलाई किताब हो र म त भिआइपी हुँ विचार गर्थेँ। म लेफ्टेनेन्ट भिआइपी हुँ नि, ल दिनुहोस् मलाई भिआइपी। तर जब घरमा आएको त्यो खोलेको 15 श्लोक थियो, धर्मक्षेत्रे कुरुक्षेत्रे धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सवः ममाकः पन्दवश्चैव किम कुरुत सञ्जय। अहिले त म संस्कृत कुरा गर्छु, तर त्यो बेलामा जब भिआइपी मान्छेलाई म हेर्छु कस्तो किताब छ, धृतराष्ट्र उवाच एक लाइन पढ्नु गाह्रो थियो, 5 मिनट लाग्यो मलाई। खतरनाक किताब हो भाइ, बाबरे कालाक्षर भेज बराबर कसरी पढ्ने थाहा थिएन। अन्त त बिस्तारै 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 मलाई पनि निन्दा आएको थिएन, त म निन्दाको लागि यो किताब पढ्थेँ। तर बिस्तारै बिस्तारै म जब अन्तमा पढेको 1 वर्ष लाग्यो पढ्नुको लागि,
वाह, म बुझेँ, मैले बुझेँ यो त वास्तवमा भिआइपी किताब, भेरी इन्सिग्निफिकेन्ट पर्सन, हामीहरू सानो, भगवान् ठुलो, त्यो म बुझेँ। यो सम्पूर्ण ज्ञान हो, त्यसमा बाइबल पनि छ, कोरान पनि भित्र छ, सम्पूर्ण धर्म यो त भित्र। सनातन धर्म सबै पुंसम परोध धर्म हो, परोध धर्म हो। त्यसले म चाहिँ यदि हाम्रोसँग 10 रुपियाँ थियो, 1000 रुपियाँ थियो, 1 करोड रुपियाँ पाएको छ, त किन स्वीकार नगर्ने? त त्यसैले म बिस्तारै गहराइमा गएको। बिस्तारै गहिरामा जानुभयो, झन्डै आधा दर्जनभन्दा बढी 7-8वटा भाषामा प्रवचन पनि दिनुहुन्छ। अलिअलि केही पनि नहुनु भन्दा कानुमा मानेको प्रयास गर्छु। प्रयास गर्नुहुन्छ है। यो कस्तो रहेछ त सनातन धर्म? तपाईँ जति भित्र पस्यो के पाउनुभयो त्यहाँभित्र प्रवेश गरे पछाडि? यो किताब पढेर सिद्धाउनु भयो, अनि विवाह गर्नुभयो कि गर्नु भएन? हाम्रोसँग परिवार छ, परिवार छ। मेरो आमा बुवा केटा मसँग पनि गर्लफ्रेन्ड पनि थियो। तर मैले जब हरिकृष्ण पनि भए, ओहो पागल भयो, पुरा समाजले मलाई पागल बनाएको, तिमी पागल भयो, यो के हो? हामी त क्रिस्चियन हो। तर मैले म आफ्ना आमालाई भनेको, आमा म त नराम्रो काम गर्दैन, सनातन धर्मको कम्बा के हो? यो मैले पढेको यता, दया, तपस्या, पवित्रता, सत्यता, 4 कम्बा। हर धर्मको, जे पनि धर्म क्यों नहोस्, 4 कम्बा स्थापना गर्नुपर्छ। गीतामा लेख्छ दया, तपस्या, पवित्रता, सत्यता। दयाको लागि शाकाहारी हुनुपर्छ, हर जीवलाई पनि हिंसा नगर्ने, किनकि भगवानले भनेको गीतामा, सर्व युनिषु कौन्तेय मूर्तयः सम्भवान्त्यः तिसम ब्रह्मा महद्योनिर अहम बीजः प्रदः पिता। म बुवा नै हुँ, सर्व योनिषु कौन्तेय, हे कुन्ती पुत्र, सर्व योनि मेरो बच्चाहरू, म बीज दिने मान्छे, म बुवा हुँ। त बाइबलमा मैले भनेको, जिसस क्राइस्टले भनेको, बुवा क्षमा गर्नुहोस्, बुवाको नाम लिनुपर्छ, बुवा क्षमा, मूर्खहरू थाहा छैन उहाँलाई क्रुसिफाई गरेको। ओहो, यो त त्यो छोरा, यो बुवा, बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो तोरा तोरा, यो बाप का बेटा जैसे बुवा हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, त्यो पुरा एकदम पजल एकसाथ भयो मेरो। त्यो भगवानले भनेको हर जीवलाई हिंसा नगर्नुहोस्, त्यो दया हुन्छ। त्यसैले शाकाहारी, यदि हामीहरू बोको गाई पनि मुर्गी खान्छौँ, मार्छौँ, यो त हाम्रो सानो भाइ, त मैले दया शाकाहारी हुनुपर्छ भयो। दोस्रो कम्बा यो तपस्या। तपस्या भने भन्छ इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ, इन्द्रियलाई, जीवलाई। सेवनमुखी हि जिह्वादौ स्वयं एवं स्फुरत अधः, जीवलाई सर्वप्रथम नियन्त्रण गर्नुपर्छ मैले भनेको। त्यो तपस्याको के भन्छ, पान बिरी सिगरेट टबाको छोड्नुपर्छ। यदि मान्छेहरू तबाको खान्छ, छाई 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 यस्तो तबाको बिरी गुड्का खान्छ, त्यो जीवलाई नियन्त्रण गर्नु नसक्ने मान्छे, त्यो तपस्या खतम हुन्छ, नष्ट हुन्छ। तीसरा कम्बा मैले पढेको, त्यो पवित्रताको लागि। पवित्रताको लागि व्यभिचार, परिवारमै सन्तुष्टि हुनुपर्छ, परिस्थितिमा त्यो व्यभिचार बाहिर नगर्ने, क्याजिनो क्लब नजाने, नाइट क्लब नजाने। ओहो, यो त नराम्रो। पवित्र शरीरको र मानसिक पवित्र हुन्छ। र 4 कम्बा सत्यता, धोका नदिने, जुवा तास नखेल्ने, क्याजिनो तास नखेल्ने, किनकि तास खेल्ने यो ग्याम्बलिङ भन्छ नि इङ्ग्रेजीमा, त्यो शकुनी मामाजी हुन्छ, महाभारत हुन्छ, घेर छ यो भन्छे, त्यो पुरा महाभारत नै युद्ध खतम हुन्छ। यो 4 म पढेको हो, यो त पवित्र धर्म ज्ञान हो, सनातन धर्म पवित्र हो, दया, तपस्या, पवित्रता, सत्यता र भगवानको नाम लिनुपर्छ। यो मलाई एकदम प्रभाव गरेको। जस्तै अब हजुर यो धर्म अँगाल्नु भयो, क्रिस्चियन छाड्नु भयो? होइन, यो क्रिस्चियनमा म जिसस क्राइस्टलाई अहिले पनि माया गर्छु, त्यस्तो नै होइन। मान्छेहरू विचार गर्छन् म क्रिस्चियन धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, पागल भयो। सूर्य हाम्रो भन्छौँ, सूर्य एउटा सबैलाई होइन, द्वितीय नास्ति एउटा। तर सूर्यको नाम के? रसियन भाषामा सोल्से, इटालियन भाषामा सोल, इङ्ग्रेजी भाषामा सन, नेपाली भाषामा सूर्य, नाम फरक छ, तर एउटा सूर्य त एउटा उज्यालो दिन्छ हो त। जस्तो धर्म के हो? शब्दकोशको अनुसार, अमर कोशको अनुसार, संस्कृत भाषा, किनकि धर्म के हो? यो गुण, जो हामीहरू गुण वास्तुबाट अलग अलग गर्नु सक्दैनौँ, त्यो धर्म भन्छ। जस्तो आगको गुण के हो? धर्म तातो, तताउनु, गर्मी। चिनीको धर्म के हो? गुलियो। नुनको धर्म के हो? चर्को, नुलिलो हुनुपर्छ नि। त्यसपछि पानीको धर्म के हो? तरलता, लिक्विड। यदि त्यो बरफ भयो त यो अधर्म भयो नि, यो नट नेचुरल। त्यसरी पनि जे पनि वास्तु हुन्छ, त्यो उहाँको गुण जो अलग अलग गर्नु सक्दैन, उहाँको धर्म हो। त मनुष्य, यदि म बोल्छु ह्युमन बिइङ, मनुष्य, उहाँको धर्म के हो? धर्म के हो? सेवा गर्ने,
मनुष्यको धर्म हो सेवा गर्ने, तर कुरा के हो कसको सेवा गर्ने, कुकुरलाई, समाजलाई, परिवारलाई कसको सेवा गर्ने, मूल्य के हो सर्वकारण कारण भगवानलाई सेवा गर्नुपर्छ। तस्मिन् तुष्टि जगत तुष्टम, त्यो धर्म हो सनातन धर्म, भगवानलाई सेवा गर्ने यो मूल्य गुण। त्यो भगवान एउटा हुनुहुन्छ, वहाँ थुप्रै नाम रामादिमूर्तिषु कलानि यमेन तिष्ठन् नानावतारमकरुद्भुवनेषु किन्तु कृष्ण स्वयं तो भगवान परमः पुमन्यु गोविंदम आदि पुरुषम तमहम भजामि। गो मतलब पृथ्वी, गो मतलब इंद्रिय, गो मतलब गाय। त्यो गोविंद जो गायलाई पालन पोषण गर्ने, और नेपालमा गोर्खा, गोरक्षा मान्छे गर्ने यो गोर्खा, यो पक्का गोविंद जी को जो है भक्त हुनुहुन्छ गोर्खा, जो भगवान सुरक्षा गर्नुहुन्छ गायलाई, पृथ्वीलाई और इन्द्रियलाई। उस्तै पनि गोरखा जो गोर्खा त्यो पनि धार्मिक मान्छे हुनुहुन्छ। मैले बुझेको यो यसो। तपाईँ यो अब सनातन धर्म अँगालेपछि, अब सनातनी बने पछाडि हरिराम हरे कृष्णमा हिँडे पछाडि फेरि घरमा जानु भएन? जान्छु। मेरो आमा पनि भक्त भएको छ। मेरो आमा पनि 25 वर्ष मलाई विश्वास गरेको थिएन। हजुर। तर उहाँले देखेको हो मेरो त छोरा राम्रो। मैले विचार गरेको मेरो आमाले भनेको म नेपालमा उहाँलाई लिएको, उहाँ अस्ति आएको। ओहो मैले विचार गरेको त मेरो छोरा मर्यो, खत्तम भयो, साधु भएर पागल भयो। तर अहिले उहाँले मलाई भनेको तपाईँ पागल होइन, म पागली थिएँ, तपाईँ नराम्रो काम गर्नुहुन्न, तपाईँ शुद्ध। मसँग धेरै छोराछोरी भयो। अहिले हाम्रो नेपालमा ठुलो परिवार भयो। पत्री प्रभुजी, यहाँ शालिग्राम छैन, कृष्ण गण्डकी छ। तपाईँहरू नेपालीहरूले अहिले पश्चिमा सभ्यता अँगाल्न खोजिरहेछ। तपाईँहरू पूर्वीय दर्शन खोजिराख्नु भएको छ। साँच्चै नेपालीहरूले बुझिरहेको छैन भने तपाईँहरूले अहिले नेपालीहरूलाई धर्मको बारेमा सिकाउँदै हुनुहुन्छ होइन? गीता के हो, भागवत के हो, साँच्चै नेपालीले नबुझ्या हो कि नजिकको तीर्थ हेला भयो त के भयो? यो वास्तवमा मेरो हृदय दुख्छ वास्तवमा, किनकि म हेर्छु आज भोलि मान्छेहरू आनन्द सुबाइहरू चाहनुहुन्छ, तर वास्तविकता परिस्थिति कस्तो छ? मुतुमाथि दुङ्गा रकेर हाँस्नुपर्ने छ। मान्छेहरू यसो जबरजस्ती, शान्ति छैन, प्रदूषण, दुःख, मुर्दाबाद मुर्दाबाद। म भर्खर युएसबाट आएको, लन्डनबाट आएको, पनि लस एन्जलिसमा पनि, न्युयोर्कमा पनि, इङ्ल्यान्डमा पनि थिएँ। उता थुप्रै नेपालीहरू छन्, लगभग लाख मान्छेहरू जान्छन् त्यहाँ पैसा कमाउनुको लागि, तर शान्ति छैन। आज भोलि त्यहाँ पनि मान्छे असन्तुष्टि भयो, यता पनि असन्तुष्टि भयो। किन? दोस्री माथिको पोइ कुनामा बसेर हो। किनकि आफ्ना संस्कृतिलाई छोडेर नजिकै त्यता हेला त्यहाँ पनि संस्कृति प्राप्त गर्नु सक्दैन। किनकि मूल्य कुरा के हो मेरो विचारमा, मान्छेहरूलाई खा गा बिर्सिनु भयो। किनकि नेपाली मान्छेलाई प्रशंसा गर्ने, सूरजलाई दीपक देखाउने यो तपाईँको संस्कृति नै हो, यो त तपाईँको संस्कृति नै हो त। हामीहरू कुरा गर्छौँ हिन्दी भाषामा, एक कहावत है कि वो घर का जोगी जोगर, बाहर का जोगी सिद्ध। बाहर का हो पूजनीय मान्छे, तर तपाईँ नेपाली पनि पूजनीय हुनुहुन्छ नि। साइयो ठुङ्गा फुलको हामी एउटा माला नेपाली, यो त पक्का सेतो कालो पाइलो रातो जे पनि, तर धागा के हो? भगवान हुनुहुन्छ। भगवान गीतामाले पनि भनेको त्यस्तो, मत्तः परतरम न अन्यत किञ्चित अस्ति धनञ्जय मयि सर्वमदम प्रोतम सूत्रे मणि गनाएवा। हे अर्जुन, म भन्दा परम सत्य छैन, म सूत्र। पुरा संसार जसो यो माला हेर्नु सक्नुहुन्छ तपाईँ, दाना तर धागा देखिँदैन। भगवान भित्र फुलको एउटा माला नेपाली, तर फुल त्यसरी एकसाथ हुन्छ किनकि भित्र धागा छ। यो धर्म धागाले एउटा बनाएको छ, धागाले सबैलाई एकदम वसुदेव कुटुम्बकम आलिङ्गन गर्छ। तर आज भोलि मान्छेहरू के गर्छन्? धागालाई थोरेर फुल अलग अलग भयो, नघाटका नघाटका, किनकि शान्ति पनि छैन। र मूल्य कुरा के हो? मान्छेहरू अज्ञान गलत दिशामा जानुहुन्छ। आज कुरा के मैथमेटिक्समा 2 और 2 कुटी हुन्छ 4 हुन्छ नि। रसिया, अमेरिका, चाइना, जापान, हर देशमा यो नियम हो 4। यदि तपाईँ 5 लेख्नुभयो गडबड भयो। जे पनि काम नगर्नुहोस्, बिचमा ब्यालेन्स टिक्दैन। उस्तै पनि हामीलाई बुझ्नुपर्छ म को हुँ, भगवान को हुनुहुन्छ, मेरो जीवनको उद्देश्य के हो। इङ्ग्रेजीमा हामीहरू उदाहरण दिन्छौँ, हामीहरू कुर्सीमा बस्दैछौँ, घरमा बस्दैछौँ, 4 काम स्थापना गर्नुपर्छ ब्यालेन्सको लागि, हैन? ABCD। ए माने एम, बी मतलब बिहेभियर व्यवहार, सी मतलब चरित्र, र डी डिसिप्लिन अनुशासन।
यो हाम्रो जीवनमा मानव जीवनमा यो 4 काम वास्तवमा गर्नै पर्छ, नगरी नहुने काम। हाम्रो जीवनको उद्देश्य के हो, कहाँ पुग्नुपर्छ, लक्ष्य नते विदु स्वार्थ गतिम हि विष्णुम। स्वार्थ गति जीवनको के हो, केवल पैसा कमाउने ठिक छ, तर उद्देश्य कहाँ पुग्नुपर्छ, मृत्यु भएपछि कहाँ जाने। चोर पाइन्छ कहिले कहिले, तर भोतो सिलाउनु अहिले सिक्नुपर्छ नि त। बी व्यवहार राम्रो हुनुपर्छ। भगवद् गीतामा 16 अध्यायमा भगवानले भन्नुभयो कस्तो गुण प्राप्त गर्नुपर्छ, पवित्रता, सत्यता, दया, तपस्या, यस्तो शुद्धता प्राप्त गर्नुपर्छ। र चरित्र, व्यवहार, चरित्र र अनुशासन। आज भोलि यसरी कम तोडिदिएको छ। जीवनमा पनि उद्देश्य पनि थाहा छैन, धेरै मान्छेहरू थाहा छैन। इमान्दार भावले प्रश्न सोध्नुहोस्, थाहा छैन। काम गर्ने खानेको लागि, काम गर्नुको लागि, काम गर्ने खानेको लागि प्रत्येक प्रब्लम। व्यवहार पनि आज झगडा मरपिट, क्रिस्चियन, मुस्लिम, हिन्दू, शान्ति छैन नि त। शान्ति जोड्नु भयो। मान्छेसँग एउटा मोबाइलमा दुनियाँ छ, इन्टरनेट छ, संसार हेर्छ होइन, एक क्लिकमा संसार हेर्छ। महँगो गाडी छ, करोडको गाडी छ, ठुलो घर छ, गर्मीमा यस्तो चिसो एसी छ, र पनि मान्छे खुसी छैन, सुखी छैन। साँच्चै मान्छे यो भौतिक सुविधामा खुसी हुँदैन। खुसी कहाँ पाइन्छ, सुख कहाँ पाइन्छ? यो मूल्य प्रश्न हो। भागवत गीताको अनुसार भगवानले बनाएको छ, म पत्री होइन, त्यो समाचार दिनुपर्छ नि त फेरि, प्रेम पत्र। भगवानले भनेको हो राजविद्या राजगुह्यम पवित्रामदमुत्तमम प्रत्यक्षवगमम धर्म्यम सुसुखम कर्तुमव्ययम। हे अर्जुन, म तिमीलाई यस्तो ज्ञान दिन्छु, राजविद्या दिन्छु, सर्वश्रेष्ठ ज्ञान दिन्छु तिमीलाई, किन राजगुह्यम, गुप्त ज्ञान हो। सबै संस्थाका मल रास्तामा पाइँदैन, पागल मान्छेहरू बुझ्नु सक्दैन। नहम प्रकाशक सर्वस्य योगमाया सममृतः। अधिकार हुनुपर्छ यो ज्ञान प्राप्त गर्नुको लागि। कस्तो अधिकार हुनुपर्छ? ईशत अन्तगता पापम जनानम पुण्यकर्मणम ते द्वन्द्व मोह निर्मुक्त भजते मम दृढव्रतः। दृढव्रतः एकदम पक्का धार्मिक मान्छे, जो पुण्यात्मा। पापी मान्छे अन्तगता पापम, पाप नाश गर्नुपर्छ, सफा गर्नुपर्छ, पुण्य कमाउनुपर्छ। त्यो मान्छे जो पुण्यात्मा हुनुहुन्छ, ज्ञानवान मम प्रपद्यन्ति वसुदेव सर्वमति सा महात्मा सुदुर्लभ। महात्मा धेरै छैन नि त। एको चन्द्रात मोहन्ती न च तर सहस्रशः। 1000 ताराहरू छन् तर चन्द्रमा एउटा। त्यसैले भक्त जो भगवानको भक्त हुनुहुन्छ एकदम भाग्यशाली हुनुहुन्छ, बहुत जन्मान्तर भएपछि। तर कुरा के हो, म यस्तो ज्ञान दिन्छु अर्जुन, तिमी मेरो सखा हो, मेरो भक्त पनि हो। भक्तोसिमे प्रियोसिमे भक्त्या मम अभिजनति। र यो ज्ञान प्राप्त भएपछि कि सुसुखम, विशेष आनन्द प्राप्त हुन्छ तपाईँलाई, प्र्याक्टिकलमा, प्रत्यक्ष रूपमा। जो म तपाईँले हेर्नुहोस् त, तपाईँ मलाई घुस दिएको छैन नेपालमा आउनुको लागि। नेपालमा आउनु कि पनि एकदम राम्रो देश, फर्स्ट क्लास नेपाल, नेभर एन्डिङ पिस एन्ड लभ। आनन्द, प्रेम, कहिले पनि सीमा छैन, गगन नै सीमा छ। तर आज भोलि नजिकतिर त हेलो, गरिबी पनि भयो। कसरी गरिब भयो? प्रदूषण भयो। कस्तो प्रदूषण भयो? एकदम गाह्रो भयो नि। तर भगवानले भन्नुभयो यो आनन्द प्राप्त गर्नुको लागि के गर्नुपर्छ? शान्ति प्राप्त गर्नुको लागि। म वाक्य भन्छु, भगवानले 5 अध्याय 29 श्लोकमा उत्तर दिएको छ। यो यदि सब पुरा नेपाली मान्छेहरू र पुरा पृथ्वी यो कुरा बुझ्नु सक्नुहुन्छ, पृथ्वीमा ग्यारेन्टी शान्ति स्थापना हुन्छ, सुख पनि प्राप्त हुन्छ। भोक्तरम जग्गतपसम सार्वलोकम महाईश्वरम सुहृदम सर्वभूतानम ज्ञत्वामम शान्ति मृच्छति। म पूरा संसारको मालिक, म भोक्ता हूँ, सर्वलोक महाईश्वरम, म परम ईश्वर हूँ, र सुहृदम सर्वभूतानम, प्रत्येक जीवको म सर्वश्रेष्ठ मित्र साथी हूँ। हृदयमा म सब श्रीमान श्रीमती भन्दा म श्रेष्ठ साथी हूँ, म हृदयमा बस्छु। त्यसैले यदि म भगवान श्रीकृष्णलाई स्वीकार गर्न सक्छौँ साथी रूपमा, कृष्ण हाम्रो साथी सबभन्दा माथि, यो शान्ति प्राप्त हुन्छ। झन्डै 10 वर्षभन्दा बढी भइसक्यो नेपालको बसाइ हजुरको। पछाडिको पिरियडमा धर्म परिवर्तन गर्ने नेपालीहरूको सङ्ख्या बढ्दछ। हजुर आफू यत्तिको मान्छे, अब सुरुमा पनि जोड्नुभयो रसियन आर्मीको झन्डै माथिल्लो पोस्टको अफिसर, सेवा सुविधासहितको अफिसर। ती धर्म छोडेर, क्रिस्चियन धर्म छोडेर सनातन धर्मको लागि ज्ञान दिँदै हिँड्नु भएको छ। साँच्चै के यो नेपाली के भएको हो त? यो के भन्नुहुन्छ यसलाई? जुन धर्म चेन्ज गरिरहेछ, अब प्रत्येक समयमा बढ्दो क्रम छ यो धर्म चाहिँ, के भन्नुहुन्छ?
हेर्नुहोस् त फेरि म भन्छु म क्रिस्चियन धर्मलाई छोडेर आएको छैन, किनकि म अपग्रेड गरेको छु। जस्ता म उदाहरण दिन्छु, डिक्सनरी, अक्सफोर्ड डिक्सनरी। हजुर। अक्सफोर्ड डिक्सनरीमा पोकेट डिक्सनरी छ, उदाहरणको लागि। हजुर। अक्सफोर्ड डिक्सनरी छ 4000 वर्षको जो सानो डिक्सनरी छ शब्दकोश, ठिक छ न। तर एउटा एक पोकेट डिक्सनरी छ, एक टेक्निकल डिक्सनरी छ, एक एन्सिक्लोपिडिया डिक्सनरी छ 18 स्कन्द। तर जो पोकेट डिक्सनरी उल्लेख छ टेबल, जस्तो टेबलको अर्थ के हो? त्यो फर्निचर, त्यो अब्जेक्टको लागि मेन्टेन गर्नुको लागि एक फर्निचर छ जस्तो टेबल। तर यदि तपाईँ एन्सिक्लोपिडिया डिक्सनरी विशाल रूपमा हेर्नुहुन्छ, त्यो त अब टाइम टेबल पनि छ, ट्रेन टेबल पनि छ, केमिकल टेबल पनि छ, फर्निचर टेबल, केही थुप्रै धेरै अर्थ हुनसक्छ। उस्तै पनि जस्तो म्याथमेटिक्स 2 और 2 4 हुन्छ, यो म्याथमेटिक्स पनि छ, बेसिक केजी लेभल, तर नर्सरी। तर रुट आउट अफ -1 पनि, सिनुस कोसिनुस डिभाइड प्लस मल्टिप्लाई, त्यो पनि म्याथमेटिक्स। त्यो बच्चालाई कसरी सम्झाउने? यो ठुलो म्याथमेटिक्स, यो पनि सानो म्याथमेटिक्स। 10 रुपियाँ र 1000 रुपियाँ दुवै नै पैसा छ, तर 1000 रुपियाँमा 10 रुपियाँ छ, 10 रुपियाँमा 1000 छैन। कुरा बुझ्नुहोस्, त्यो एकदम राम्रो। म पूजा गर्छु, म माया गर्छु, जिसस क्राइस्टलाई पनि माया गर्छु, कोरान पनि पढेको। तर मान्छेहरू अज्ञानको कारणले त्यो मेरो कुवा मात्रै, समुद्र त हेरेको छैन। समुद्र धेरै ठुलो छ। एउटा म शास्त्रमा पढेको एउटा उदाहरण दिएको छ, एउटा ब्यागोटा कुवामा बसेको ब्यागोटा, यस्तो बस्दा एउटा टुरिस्ट अन्तर्राष्ट्रिय ब्यागोटा आयो, अचानक खास्यो कुवामा। ओहो, कहाँबाट आएको? त्यो म विदेशी ब्यागोटा। कहाँ गएको? ओ अटलान्टिक समुद्रमा गएको म। कस्तो ठुलो समुद्र? हेलो, यो ठुलो छ, यो कुवाभन्दा ठुलो। कति ठुलो? 3 गुणा जस्तो, 10 गुणा बढी। कति ठुलो? 10 गुणा होइन, असीमित ठुलो। न 20 गुणा, 30 गुणा बढी। कति कसरी बुझ्नु सक्नुहुन्छ? त्यो कहिले पनि हेरेको छैन। कुरा बुझ्नु नि, जुन भ्यागुताले कुवादेखि संसार देखेको छैन, त्यो कहिले पनि छैन। त्यसैले शास्त्रको अनुसार हामीहरूलाई शास्त्र चाक्षु हेर्नुपर्छ, आँखले नै हेर्नुहोस्, कानले हेर्नुपर्छ। सतम प्रसङ्गम वीर्य संविदो भवन्ति हृत् कर्ण रसायन कथम तज्जसनत आपवर्गवर्त्मनि श्रद्धा रतिर भक्तिर अनुक्रमिष्यति। हामी श्रद्धा कसरी प्राप्त हुन्छ? जस्तो तपाईँ राशियामा गएको छैन? राशिया त तपाईँ कसरी राशियाको कसरी थाहा हुन्छ? तपाईँ जो राशियन मान्छे, जो राशियाबाट आएको, तपाईँले त विश्वास गर्नुपर्छ। मलाई, म तपाईँलाई राशियाको बारेमा सब भन्छु यदि तपाईँसँग विश्वास छ मसँग, मेरो प्रति। उस्तै पनि श्रद्धा अनुसारी भक्ति अधिकारी। यदि हामीहरू शास्त्रको प्रति विश्वास गर्नु सक्छौँ भने हाम्रो भगवानलाई प्राप्त गर्न सक्छौँ। यो पनि एक गल्ती पनि छैन। भनेपछि हजुरको भनाइअनुसार धर्म छोडे होइन, एक ग्रेड माथि गएको, अपग्रेड गर्नुपर्छ। अपग्रेड। हिजो क्रिस्चियनमा हुनुहुन्थ्यो, एउटा ग्रेड थियो, अहिले त्योदेखि अर्को माथि जानुभयो हो। जिसस क्राइस्टले भन्दा माथि कहाँ होला त? जिसस क्राइस्टले पनि भनेको, हेर्नुहोस् त, म बुवाको घरमा जान्छु, मसँग आउनुहोस्, म बाटो। जिसस क्राइस्ट आफ्ना 12 चेला उहाँसँग थियो। युदा उहाँलाई पनि धोका दिएको छ। गुरुजी, परम गुरुजी जिसस क्राइस्ट पनि पक्का छोरा हुनुहुन्थ्यो भगवानको। भगवान कस्तो दयालु हुनुहुन्छ, आफ्ना छोरालाई पठाएको। त्यो राम्रो छ। तर उहाँले मसँग आउनुहोस्, तपाईँ मेरो ज्ञान बुझ्नु सक्दैन, म तपाईँको बाटो। बिजुली घर तारा छ, तर प्लग कनेक्सन यता, म तपाईँलाई पुरा निमित्त मात्र, म तपाईँलाई निमित्त पुग्नुको लागि। त्यसले बुवा क्षमा गर्नुहोस्। म बचपनदेखि प्रश्न गरेको, कोसँग कुरा गर्दै हुनुहुन्छ? बुवाको बुवा हुनुहुन्छ। जिसस क्राइस्टले क्रोसमा प्रार्थना गरे, हे बुवा क्षमा गर्नुहोस्, त्यहाँ थाहा छैन को हुनुहुन्छ, बुवा को हुनुहुन्छ। धेरै पोपसँग म कुरा गरेको, फादरसँग कुरा गरेको। त उहाँले भनेको पिताजी को हुनुहुन्छ? पिताजी होली स्पिरिट। ल त त्यति छ, शास्त्रको अनुसार यो ब्रह्मन शक्ति, निराकार ब्रह्मन शक्ति हो यो होली स्पिरिट। तर ब्रह्मन भगवान, परमात्मा भगवान शब्दते। तो 3 प्रकार की शक्ति, यो बल्ब, रोशनी और बल्ब को स्रोत। उस्तै पनि जिसस क्राइस्ट पनि भगवानको छोरा। तर तपाईँ छोरा भयो भने त बुवा पनि हुनुपर्छ। तो भगवत गीता मैले उल्लेख छ, तिसम ब्रह्मा महाद्युनिर अहम बीजः प्रदः पिता, म बुवा हुँ। झगडा खतम, जोडिएको छ, पाजल सिद्धियो। त्यसले यदि बुवालाई छोरालाई माया गर्नुहुन्छ, त बुवालाई पनि माया गर्नुपर्छ नि त। त्यसलाई नै म बुवालाई हटाएर छोरालाई मात्र माया गर्छु। त्यसैले म अपग्रेड गरेको। सनातन बुझ्ने, भागवत गीता बुझ्यो भने बुवाको छोराको थाहा हुन्छ राम्रोसँग। हो, संसार के हो,
पूरा संसार पनि आलिङ्गन वसुदेव कुटुम्बकम, यो वास्तवमा शान्ति किताब हो वास्तवमा। किनकि भगवानले भनेको गीतामा हेर्नुहोस् त, यो महत्त्वपूर्ण कुरा, विद्या विनय सम्पन्ने ब्रह्माण्ड गवि हस्तिनी सुनि छैवा स्वपकिच पण्डित समदर्शिनः। समदर्शी, म गाईलाई, ब्राह्मणलाई, सबै जीवलाई एकै रूपमा हेर्छु, हाम्रो भाइ भाइ, वसुदेव कुटुम्बकम, आत्मा रूपमा। जस्तै अहिले जुन देखिन्छ नि अलि समाजमा देखिने, अब हजुरहरू ती बस्तीमा जानु छ, जस्तै छुवाछुत, अब एउटा मान्छेकोमा अर्को नजाने त्यो छ, अब धर्ममा पनि उसकोमा पूजा गर्न नजाने त्यो छ, तर धर्ममा केही विभेद छैन, व्यवहारमा मात्रै त्यस्तै भएको हो, व्यवहार नजान्थे। त्यसैले मान्छेलाई ज्ञान दिनुपर्छ, किनकि अज्ञानी मान्छेलाई त्यो गडबड गर्छ। किनकि भगवानले भनेको म अर्जुन म तपाईँलाई ज्ञान दिन्छु, यो ज्ञानका दीपक 10 अध्याय 11 श्लोकमा, तेषाम् एवानुकं प्रथम अहम अज्ञानजं तमः नशायम आत्मा भवसो ज्ञान दीपेन भसो। ज्ञानका दीपक दिन्छु, ज्ञान भयो भने अन्धेरो हुँदैन। कृष्ण सूर्य समान, माया है अन्धकार, कहाँ माया कहाँ कृष्ण तहाँ माया नाही अधिकार। अन्धेरीमा के पनि देखिँदैन, जगराम अर्पित, काम क्रोध लोभ, यो 3 द्वार नरक जानेको लागि भगवानले भनेको। त्यसरी आजभोलि जो संसारमा आउँदैछ अज्ञानको लक्षण हो। तपाईँ जानुभयो, धेरै देशमा घुम्नुभयो, के छ अहिले बिस्तारै मान्छेहरू सनातन धर्मप्रति आकर्षण बढ्दछ? हो, धेरै मान्छे, मलाई पनि वास्तवमा अचम्म भयो। हाम्रो देश विदेशमा मैले अमेरिका होइन चाइना पनि गएको छ, चाइनामा पनि, हङकङमा पनि, लन्डनमा, युरोपमा पुरा अझ यस्तो बढिएको छ। वैदिक संस्कृतिको प्रति धेरै मान्छेहरू एकदम आकर्षित भयो। तर मलाई थाहा छैन के भयो नेपालमा, नजिकतिर त घरका मुर्गी दल बराबर त्यो आफ्ना संस्कृति छोडेर किन जान्छन्, म वास्तवमा अचम्म भएको। यदि म रुसमा हाम्रोसँग लाखौँ लाख भक्त भयो, कृष्णजीको भक्त भयो, मैले विचार गर्थेँ यदि रुसमा त्यस्तो धेरै भक्त भयो भने त्यो नेपालमा सबैहरूलाई त भक्त हुनुपर्छ। नेपाल सानो देश र रसिया र नेपाल दाजुभाइ हुनुहुन्थ्यो सुरुदेखि, इतिहासदेखि। नेपालमा आज म हेर्दैछु डक्टर इन्जिनियर सब धेरै मान्छेहरू रसियन भाषा पनि थाहा छ, बिए पनि भइसकेको छ। त्यसैले मलाई त्यस्तो लाग्छ अहिले ठुलो दाइलाई सानो भाइलाई सहयोग गर्नुपर्छ, केवल आर्थिक दृष्टिले होइन आध्यात्मिक दृष्टिले पनि गर्नु पर्यो। के गर्ने भयो, बिर्सियो जोसँग हुनु पर्थ्यो उसले बिर्सियो, तर जो मान्छे हजुर जोसँग हुनु पर्थ्यो, जसले सम्झाउनु पर्थ्यो बिर्सियो होइन। भएको आफ्नो हातमा सुनको थालमा ढुङ्गा मागिरहेछ होइन। म त माथि डुङ्गा राखेर हाँस्नु पर्ने छ। त्यो यस्तो धानी सम्पत्ति छ, तर फेरि बिग मान्नुपर्छ। किन? आफ्नो सम्पत्ति छ हाम्रोसँग, तर हामीलाई थाहा छैन कहाँ कहाँ सम्पत्ति राखेको छ। म उदाहरण दिएको छु, जस्तो तपाईँ माछा पानीबाट माछालाई लिनुहोस् या जमिनमा राखिदिनुहोस् माछालाई, र माछालाई पनि अगरबत्ती, मोमबत्ती, डलर, पैसा, गाडी जे पनि घर दिनुहोस्, माछा खुसी हुन्छ हुँदैन? माछा हुँदैन नि त। उहाँलाई सोप छोडेर पानी चाहिन्छ उहाँलाई बस। उस्तै पनि हामीहरू माछा जस्तो आत्मा, हामीहरू शरीर होइन। यो पागल खाना देखिए, पागल को हुनुहुन्छ मान्छे? यो मेरो कुरा हो, शास्त्रको कुरा। नुनम प्रमत्त कुरुते विकर्म यत इन्द्रिय पृथाया अप्रिनोति। प्रमत्त मतलब पागल। पागल को हुनुहुन्छ? परिभाषा के हो पागल? जस्तो एउटा मेरो साथी बोलाएको हस्पिटलमा गएको, उहाँको त बिमार भयो, मेन्टल एसाइलम, पागल खाना। म गएको छैन, साथीलाई भेट्ने गर्नुको लागि गएको। उहाँले भनेको त्यो मान्छे जिसस क्राइस्ट, महात्मा गान्धी। तिमीको म महात्मा गान्धी हो, अरू वास्तवमै विचार गर्नुहुन्छ म महात्मा गान्धी? दिमाग थोडा खराब भयो नि। महात्मा गान्धी, म 5000 मान्छेलाई प्रवचन दिन्छु, तिमी पनि आऊ, म प्रवचन, म महात्मा गान्धी हो, म जिसस क्राइस्ट भयो। कहिले भनेको? भगवान होइन, मैले भनेको छैन, त्यो भगवान पनि हुनुहुन्छ उता। जो व्यक्ति आफ्नालाई गलत बुझ्नुहुन्छ, जो यदि म तपाईँसँग स्टुडियोमा आएर म भन्छु तिमी को, तपाईँको परिचय दिनुहोस्, को हुनुहुन्छ? म भन्छु म मिस्टर नरेन्द्र मोदी, म मिस्टर पुटिन, रसियाबाट प्रधानमन्त्री, डोनाल्ड ट्रम्प। तपाईँ त मान्छेहरू हाम्रो आदरणीय जो मान्छे, नागरिक मान्छे, नेपाली विचार हो, ए पागल मान्छेलाई स्टुडियोमा लिएको किन इन्टरभ्यू दिनुहुन्छ? पागल मान्छे हो, पक्का पागल। यदि म भन्छु म वास्तवमा होइन, म भन्छु पुटिन, तर म पुटिन होइन नि त, म पागल। उस्तै पनि मान्छे भन्छ म वास्तवमा शरीर हुँ। यदि म शरीर हुँ भन्छु, म रसियन, म नेपाली, म अमेरिकन, म जापानिज, म पागल। किनकि हामीहरू शरीर नै होइनौँ, हामीहरू आत्मा माछा जस्ता। तर हामीहरू सुख शान्ति प्राप्त गर्नु चाहन्छौँ भौतिक वास्तुद्वारा। तर आत्मालाई, आध्यात्मिक जीवलाई
भौतिक वस्तुले पनि तेल अरू पानी जस्तो जे पनि मिलाउनुस् कहिले पनि मिक्स हुँदैन नि त। यो कुरा बुझ्नुपर्छ। त्यो कुरा भगवान्ले भनेको यो खा खा घा घा बुझ्नुस्। यो बुझ्नुभएका छैन 5 लेख्नुभयो। जे पनि ब्यालेन्स नगर्नुस्, राम्ररी काम गर्नुस्, समाजमा ब्यालेन्स ठिक हुँदैन, सन्तुष्टि कहिले पनि हुँदैन। न शस्त्र विधिम उत्सृज्य वर्तते कमकरतः न सासिधिम अवाप्नुतिम न सुखम न परम गतिम। तपाईँ नेपाली मान्छेहरू बुझ्नुस्, यो तपाईँको संस्कृति हो। तपाईँले प्रशंसा गर्ने सूरजलाई दीपक देखाउने यो तपाईँको संस्कृति हो। तपाईँ यो संस्कृति छोडेर कहाँ कहाँ दोस्रोमाथि कोही कुनामा बसेर रोए। वास्तवमा भगवान्ले भने यो तपाईँ एकदम खुसी हुनुहुन्छ। जहाँ यथा योगेश्वर कृष्ण यथा अर्जुन धनुधरः विजयी भवेत् श्रुतिर नीतिर मतिर मम। सञ्जयले भनेको अन्तमा जहाँ भगवान् श्रीकृष्ण हुनुहुन्छ, जहाँ यहाँ वैदिक संस्कृति हुन्छ, त्यहाँ निश्चित विजय हुन्छ। जहाँ संस्कृति श्री मतलब ऐश्वर्य लक्ष्मी, जहाँ नारायण त्यहाँ लक्ष्मी पनि, लक्ष्मी नारायण यी प्रश्न नै हुँदैन। गरिबीको लक्ष्मी निश्चित आउँछ र नीति संस्कृति हुन्छ। यो हामी चाहन्छौँ। यो मेरो वास्तवमै निवेदन छ। यो तपाईँ कस्तो भाग्यशाली मान्छेहरू नेपाली मान्छेहरू। त हामीहरू के गर्छौँ, म तपाईँले सानो कहानी भन्छु, हुन्छ? मैले अहिले दिल्लीबाट आएको। दिल्लीमा 3 मान्छे हिन्दुस्तानी मान्छे दिल्ली त्यो नयाँ दिल्ली स्टेसनमा जो है बम्बई गएको थिए। मुम्बईमा जानुको लागि त्यो राजधानी मेल बम्बई मेल थियो। त्यो मान्छे त्यो ट्रेन स्टेसनको टिक्कको नजिकै बस्नु, उहाँको घर थियो। तर इङ्ग्लिसमा भन्छन् जो व्यक्ति ट्रेन स्टेसनको नजिकै बस्नुहुन्छ धेरैभन्दा धेरै ट्रेन मिस गर्छ। किन नजिकतिर त नजिक बस्नुहुन्छ हुन्छ पुग्छ ट्रेन धेरैभन्दा धेरै मिस गर्छ, किनकि ओभर कन्फिडेन्ट भन्छ नि। हो त्यो पनि त्यस्तो भयो। ल भाइ छ अहिले समय छ हाम्रोसँग आउँछौ, अलि आएको छ अन्तिम मिनट अरू आफ्ना आइटेची भित्र डालिदिएको छ। तर 2 मान्छे गयो, 1 मान्छे पछाडि छुट्यो, 1 मान्छे छुट्यो। सामान र 2 मान्छे गएको छ, 1 मान्छे छुट्यो। के गर्ने? त्यो छुट्ने मान्छे हाँस्नुभयो त्यो भिड भयो। यी पागल हो, यो ट्रेन छुट्यो त्यो हाँस्नुहुन्छ, पागल हो कि? उहाँले भने के गर्ने? वास्तवमा त मलाई जानु पर्यो। त्यो मेरो 2 साथी छोड्नुको लागि आएको, टिकट मसँग छ, मलाई जानु पर्यो। त्यो मेरो 2 साथी मलाई छोड्नुको लागि आएको। जो जानु पर्यो त गएको छैन, जो जानु परेको थिएन ऊ गएको छ। सामान पुर्याउने मान्छे ट्रेनमा गयो, जो जानु पर्ने मान्छे टिकट काटेछ, टिकट मान्छे त्यो छुट्यो। उस्तै पनि जो मान्छे हामीहरू देश विदेशबाट आएर तपाईँलाई सहयोग गर्नुको लागि यता सेवा गर्छौँ, तर हामीहरू जान्छौँ तपाईँ छुट्यो कि कस्तो? त्यसैले म धेरै खुसी छु। तपाईँको संस्कृति मलाई एकदम नेपाली मान्छे मनपर्छ। मिलनशील सहयोगी भागवत बुझ्यो भने मान्छे खुसी छ। हो खुसी छ, सन्तुष्ट सततम यो होगी। यो प्र्याक्टिकल कुरा मलाई पनि त्यो बुझिदिएको छैन। त नेपालमा बस्न गाह्रो छ वास्तवमा। तर हाम्रोसँग एकदम परिवार छ। मेरोसँग म आफ्ना आमालाई भनेको आमा $, भन्दा साथी राम्रो। मसँग करोड साथी, लाखौँ साथीहरू पृथ्वीमा। त्यो म सबभन्दा धानी मान्छे। किनकि धानी मान्छे जोसँग पैसा छैन त्यो धानी मान्छे होइन। त्यो धानी मान्छे हुनुहुन्छ कोसँग भित्र यस्तो आनन्द, प्रेम, शान्ति जो तपाईँ पैसाले किन्नु सक्दैन। त्यो धानी मान्छे हुनुहुन्छ कोसँग यस्तो चिज छ जो पैसाले किन्नु सक्दैन। प्रेम, शान्ति, आनन्द, मित्रता, हैन? त्यो पैसाले किन्नु सक्दैन मार्केटमा। त्यसले यो शान्ति स्थापना गर्नको लागि भगवान्ले यो ज्ञान दिएको छ। यदि शान्ति भयो भने आनन्द पनि हुन्छ, प्रेम हुन्छ, चुम्बक जस्तो। यदि हाम्रोसँग तपाईँ प्रेम छ, मित्रता छ, प्रकाशजी त्यो धेरै यो चुम्बक जस्तो तान्छ मान्छेलाई। उहाँसँग कस्तो प्रेम छ, म तपाईँसँग पनि बस्न सक्छु। यस्तो 2, 4, 8, 16, 32, 64, 128 बिस्तारै बढिन्छ नि, प्रेम ठन्छ। प्रभुजी देख्नुहुन्छ यहाँ पनि अब धेरै अब यस्तै गेरु कपडा, पहेँलो कपडा लगाएको, हातमा त्रिशूल समाज छ, होइन? एकदम धर्म प्रचारक भनेर देख्नुहुन्छ। अब आज त इन्डिया पनि जानुभयो, नेपाल पनि देख्नुहुन्छ। के भन्नुहुन्छ तिनीहरूको? के छ, कस्तो लाग्छ तिनीहरू देख्दा? साधुहरूसँग सङ्गत गर्नुभयो तपाईँ? म साधुसँग सर्वशास्त्र कति किसिमका साधु भेट्नुभयो? थुप्रै छ। म ऊपर नीचे आगे पछि म बद्रिका आश्रमदेखि कन्याकुमारी, जगन्नाथपुरी पनि पुरा मुक्तिनाथ, दामोदर कुण्ड पनि पुगेको। तर कुरा के हो, यो एकदम राम्रो प्रश्न छ। जस्ता भर्खर भारतमा
डिमोनिटाइजेसन थियो नि, 500 रुपियाँको जो है 1000 रुपियाँको जो है पुरा क्यान्सल गरेको छ, हो त नि। मोदीजीले त्यस्तो गरेको छ, हल्ला हल्ला भएको छैन। किन गरेको? थुप्रै धेरै धेरै नकली नोट थियो नि, नकली नोट थियो नि, त्यसले मान्छेहरू असली जस्तो देखिन्छ तर नकली, सरकारको नोट छैन, यो आफ्ना हातले बनाएको छ। उस्तै पनि मार्केटमा नकली पनि हुनसक्छ। तपाईलाई सुन किन्नु चाहनुहुन्छ तपाईँ, यदि भने सुन किन्ने, त तपाईलाई 3 कुरा थाहा हुनुपर्छ। सुन के हो, सुनको परिभाषा के हो, सुनको दाम के हो, असली सुनको दाम के हो। सस्ता कमाउ रास्तामा होइन 10 रुपियाँ, पैसा चाहिन्छ नि त। र कहाँ कहाँ पाइन्छ? लोहाको पसलमा त पाइँदैन नि त, जुवेलरी सपमा पसलमा जानुपर्छ। त्यो उता कस्टमर धेरै छैन नि त, 2-3 कोसँग पैसा छ त्यो मात्र बस्नुहुन्छ। उस्तै पनि साधु धेरै छैन, साधुको परिभाषा हुनुपर्छ। र असली गुरु भगवानले भन्नुको, यो भगवत गीतामा 5 विषयको बारेमा भगवानले भन्नुभयो। यदि म नेपाली मान्छेबाट यो प्रश्न सोध्छु, यो 5 विषयको बारेमा गीतामा के उल्लेख छ, को बोल्नु सक्नुहुन्छ? यो हाम्रो विनम्र निवेदन छ, तपाईँ हाम्रो स्कुलको केन्द्रमा आउनुहोस्, हामीहरू सेमिनार दिन्छौँ ज्ञानम विज्ञानम सहित, विस्तार रूपमा एकदम विद्यालय जस्तो, हैन, का खा गा घा 5 विषयको बारेमा यो भगवान, जीव, आत्मा, प्रकृति, काला और कर्म, यो 5 विषयको बारेमा गीता दिएको छ। यदि हामीहरू यो ज्ञान प्राप्त भयो भने के पनि प्राप्त गर्नु जरुरत छैन। यो सम्पूर्ण ज्ञान, पूर्णस्य पूर्णमादाय पूर्णम एवावशिष्यति। भगवान को हुनुहुन्छ थाहा भयो भने म को हुँ, मेरो कर्तव्य के हो, काम कर्म कारण विकार निष्कर्म के गर्नुपर्छ मलाई जीवनमा, जीवनको उद्देश्य के हो, र काल के हो, कालोस्मिन, काल के हो, र प्रकृति, यो त्रिगुणमयी शक्ति दैवी दुर्गा माता के प्रकृति हो। यो यदि मान्छेहरूसँग ज्ञान भयो भने शान्ति स्थापना हुन्छ। तो मेरो विचारमा आजभोलि गुरुसँग पनि धेरै मान्छेहरूसँग यो सम्पूर्ण ज्ञान छैन। सबैलाई आदर गर्नुपर्छ। यदि साधु केवल लुहा लगाएर साधु हुँदैन, मैले कपडा लगाएर साधु, त्यो त पनि आजभोलि त जिनेउ लगाएको छ, ओ तिमी शूद्र म बावन, ल म आउँछु, म प्रश्न सोध्छु। बावन जो है या शूद्र या क्षत्रिय या वैश्य गुणको अनुसार प्राप्त हुन्छ। ज्ञानम विज्ञानम सहितम, समो दमो तप शौचम क्षन्तिरत जवा एव छ। यसमा केही त्यस्तो भेदभाव छैन, भेदभाव छैन नि त। भगवान सबैलाई माया गर्नुहुन्छ। भगवान ज्ञान अर्जुनलाई दिएको छ, तपाईलाई सबैलाई माया गर्नुपर्छ, सबैलाई आलिङ्गन गर्नुपर्छ। सबैहरू तपाईँको छोराछोरी, भाइ दिदी बहन। तो मान्छेहरू यदि ज्ञान भयो भने यो हाम्रो परीक्षा हुनुपर्छ। यदि तपाईँ जे पनि साधु आएको छ, सर्वप्रथम परीक्षा भगवानले भन्नुभयो 4 अध्याय 2 श्लोकमा, साधु यदि भयो भने, भगवानको प्रतिनिधि भयो भने कस्तो छ, एवं परम्पर प्रप्तम इमं रजर्षयो विदुः साकलनेहम हता जुगुनस्तः परन्तप। हे अर्जुन, एवं परम्पर प्रप्तम, परम्परा गुरु हुनुपर्छ। परम्परा के हो त्यो पनि थाहा छैन। हाम्रोसँग शास्त्रको अनुसार 4 परम्पराहरू मात्रै, ब्रह्म गौडीय वैष्णव सम्प्रदाय, लक्ष्मी सम्प्रदाय, कुमार सम्प्रदाय, 4 कुमार, और रुद्र सम्प्रदाय, विष्णु स्वामी, निम्बर्का आचार्य, मध्वाचार्य, और विष्णु स्वामी, निम्बर्का, मध्वाचार्य। तर बुझ्न पर्यो, साधुको ठाउँमा भएन भने पनि धर्मको प्रचार, गलत प्रचार हुन सक्छ। हो त, और क्या, त्यसो नकली नोट बन्ने हुनसक्छ। तर धर्म के हो बुझ्नुपर्छ। साधु को हुनुहुन्छ, गुरु को हुनुहुन्छ। र भगवानले भन्नुभयो 4 अध्याय 34 श्लोकमा भगवानले भन्नुभयो, तद्विद्धि प्राणिपतेन परिप्रश्नेन सेवय उपदिक्षन्ति ति ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। हामीहरूलाई त्यो पुग्नुपर्छ, तरिका हुनुपर्छ, थाहा हुनुपर्छ। गुरुसँग वेद गर्ने, प्रश्न सोध्ने र सेवा गर्ने, यो 3 भाव हुनुपर्छ। यदि हाम्रोसँग यो भाव छैन, आजभोलि मैले हेरेको धेरै मान्छेहरू मन्दिरमा जान्छन्, आयरम गयरम, धन सम्पत्ति घरमे आवे जय जगदीश हरि, यो त व्यापार हो। धन मलाई चाहिन्छ, पुत्रम दिही, रूपम दिही, ज्ञानम दिही, मलाई चाहिन्छ, यो त व्यापार भयो। वास्तवमा मन्दिरमा किन? मन्दिर जानेको उद्देश्य के हो? मेरो प्रिय भाइ दिदीहरू सबैहरू न, दाजुभाइ, भन्नुहोस् त मलाई, मन्दिर यो वास्तवमा कोही चिडियाखाना होइन, सिनेमा हल होइन हेर्नुको लागि भगवानलाई आराम गएर, यो हस्पिटल हो। हस्पिटलमा जानेको उद्देश्य के हो? हस्पिटल तपाईँ गएको छ हस्पिटलमा? हस्पिटलमा जानेको उद्देश्य के हो? डक्टरसँग भेट गर्ने,
मात्र हस्पिटल मात्र हो ठुलो बनाएको छ, कस्तो राम्रो हस्पिटल, एसी हस्पिटल छ। हस्पिटल मात्र हेर्ने होइन, डक्टरसँग मूल्य उद्देश्य डक्टरसँग भेट गर्ने। डक्टर भयो भने रुखको तल बसेर त्यो पनि म रुखको तल बस्छु, हस्पिटल जरुरत छैन। यदि डक्टर भएको छैन त्यो हस्पिटल नै जरुरत छैन। सबभन्दा ठुलो कुरो डक्टर चाहिन्छ हस्पिटलमा, किनकि हाम्रो उद्देश्य डक्टरसँग भेट गर्ने, त्यसपछि उपचार गर्ने, प्रार्थना सुत्ने, भाइ यो दुख्छ यता उठा यता के गर्ने, अब चेकअप गर्नुपर्छ नि, पर्छ। त्यो चेकअप गर्नु भएपछि फेरि ओ डक्टर के भयो, बिमार के हो मेरो, तिम्रो क्यान्सर भयो भाइ, हो के गर्ने त अब बिमारी के हो, बिमारीका कारण के हो, ठिक छ। त्यसपछि दबाई कसरी ठिक गर्ने, बिहान बेलुका एक गोली खानुहोस्, एक सुई लगाउनु, दुःख छ त के गर्ने, दुःख पैस मङ्गले आफ्ना ढङ्गले। त्यो त्यस्तै मन्दिर जाँदा पनि हो। त्यसपछि इलाज हुन्छ, त्यसपछि मेडिकल स्टोरमा जाने, आफ्ना पैसाले किन्ने दबाई। डक्टर तपाईँको दबाई किनौ न फ्रीमा, तपाईँले दिनुपर्छ पैसा किनेर कि दबाई किनेर घरमा आएर बेलुका बिहान खानुपर्छ। केवल मलाई थाहा छ, यो गीता मलाई थाहा छैन, खानुपर्छ, खोल्नुपर्छ, एक श्लोक गरेर दिनै पढ्नुपर्छ, नियमित ध्यान स्मरण गर्नुपर्छ, पालन पनि गर्नुपर्छ, तब बिमार ठिक हुन्छ। त्यो दबाई नकिनेर डक्टरसँग भेट नभएर कुरा गरेर मन्दिर मात्रै घुम्यो हो, तर छैन ज्ञान छैन हो त। त्यसैले मान्छेहरू टिका मात्र लगाएर यस्तो चाहिँ पनि पशुपतिनाथ पनि जे पनि मन्दिरमा गएका, काली भैरव दुर्गा जे पनि हो, टिका लगाएर आराम गएराम। इन्फर्मेसन नो ट्रान्सफर्मेसन भन्छ नि, परिवर्तन त भएको छैन। धुम पान तबाक कोसिरी रुसलन वोडका पिउले कहाँ शान्ति आउँछ। तो भगवानले भनेको त्रिविधिम नारकस्येदम द्वारम आत्मानम नाशनम कामा क्रोधस तथा लोभस, काम क्रोध लोभ तीन द्वार नरक जानको लागि त्रयम त्यजेत, यो त्याग दिनुपर्छ। त्यसैले वो गुरु ज्ञान दिनुहुन्छ। हाम्रो बिमार के हो, भूल। हाम्रो बिमार मेडिकल टर्म्स हो अम्निजिया भन्छ, अम्निजिया। हाम्रो बिमार भयो, म को हुँ। जस्तो शराबी मान्छे शराब पिएर तिमी को टिकन थाहा छैन, आफ्ना घर बिर्सिनु भयो, आफ्ना नाम नै बिर्सिन्छ कहिलेकाहीँ। मैले गाएको थियो नर्कनन त्यो मान्छेहरू हाम्रो साथी हुनुहुन्छ, बोलाएको मलाई मोटिभेसनल स्पिच दिनुको लागि। त्यो नर्कननमा शराबी मान्छे भएर के गर्ने, आफ्नो दिमाग खराब हुन्छ उहाँको। बुवा आमालाई पनि दुःख, आफ्नालाई पनि बुवा आमाको नाम पनि बिर्सिनु भयो। हाम्रो बिमार पनि त्यस्तो, हामी शराबी जस्तो भयो, माया मोहमा फस्यो। हामी चाहिँ बुझ्यो भगवानको, हाम्रो बुवा को हुनुहुन्छ बिर्स्यौ। हामीहरू को हौँ, नेपाली रसियन अमेरिकामा होइन, हामीहरू आत्मा। देहिनस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्रान मुह्यति। यो शरीर नष्ट हुन्छ, दुःखलयम अशाश्वतम, यो दुःख अलाय, यो घर हो, यो दुःख घर हो, यो संसार नै हो, यो मृत्युलोक। जन्म अब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन, पुनरपि जननाम पुनरपि मरणम पुनरपि जतनी जतरै शैनम। हामीहरू शरीर नै होइन। म यो स्टुडियोमा आएको मलाई थाहा छ, यता मैले पुरा जीवन नबस्ने, 1 घन्टा पछि मैले निस्किनुपर्छ। मलाई त के पनि आसक्ति छैन, के जरुरत छ। म पुरा उपयोग गर्छु, कुर्सी साथी राम्रो एकदम, तर एसी पनि छ, राम्रो छ। हाम्रोसँग पनि एसी छ, एसी भक्तिवेदान्त स्वामी प्रभुपाद। एकदम यो ज्ञानले हाम्रो टाउको चिसो गर्छ। इस्कन नेपाल के छ, अब इस्कन कति देशमा सञ्चालन गर्नुभएको छ, कति देशमा छ अहिले? हाम्रो त पुरा पृथ्वीमा छ, प्रत्येक देशमा इस्कनको केन्द्र छ। हजुरले कति ठाउँ हेर्नुहुन्छ, विशेष गरेर हजुरले अन्तर्राष्ट्रिय गुरु नै भयो हजुर? म पुरा दुनियाँमा घुमाएको, म हर देशमा म गएको, लगभग सानो देश गएको छैन, के भियतनाम गएको छैन त्यस्तो। अमेरिकामा के रहेछ, अमेरिकामा कतिको आकर्षण छ सनातनप्रति? धेरै मान्छेहरू आजभोलि अमेरिकामा आयुर्वेद, एस्ट्रोलोजी पनि, ज्योतिष पनि, यो हरिकृष्ण कीर्तन मन्त्र, म तपाईँलाई भिडियो देखाउँछु, तपाईँ देखाउनु सबैलाई। यस्तो असीमित मान्छेहरू आजभोलि विदेशीहरू यो वैदिक संस्कृतिको प्रति आकर्षित हुनुहुन्छ। अच्छा, वास्तवमा किनकि मान्छेहरू बिस्तारै भेगन, भेजिटेरियन, शाकाहारी, थुप्रै आधा अमेरिकन त भेजिटेरियन नै भयो, अहिंसा पालन गर्नुहुन्छ। किनकि उहाँले बुझ्नुभयो, किनकि मासु खानको लागि हार्ट एट्याक पनि, लिभर पनि, धेरै बिमार आउँदैछन् त। किनकि मासु खाने हाम्रो शरीर बनाएको छैन, यो जानवर उहाँसँग पुरा म एनाटोमी बायोलोजीमा मैले सिकेको। हाम्रो पनि इन्टेस्टाइन जो पुरा भित्र 12 मिटरको छ, जानवरको केवल 2 सानो छ। मासु खानु हामीसँग लामो दाँत पनि छैन जानवरको जस्तो। हामीहरू शाकाहारी शरीर बनाएको छ,
इत्यादि इत्यादि धेरै धेरै बिमारहरू छ मासु। अब धेरै घुम्नुभयो विज्ञानसँग साइन्ससँग यो सनातन कस्तो पाउन सकिन्छ? साइन्स बुझ्दा अनि सनातन साइन्स त यो त पनि वास्तवमै वैज्ञानिक कुरा, वैज्ञानिक धेरै साइन्टिस्टहरू मसँग मान्छेहरू पुरा साइन्टिफिक कन्फरेन्समा मलाई बोलाएको छ। त्यो जयपुरमा म जान्छु अहिले 1 महिनापछि। हाम्रोसँग धेरै वैज्ञानिक कन्फरेन्स रोममा पनि इटालीमा पनि थुप्रै वैज्ञानिक मान्छेहरू स्वीकार गरेको छ यो वैदिक संस्कृति, किनकि वैदिक संस्कृतिमा प्रमाणपत्र 5000 वर्ष पुरानो ज्ञान दिएको छ, एक पनि गडबड मिस्टेक भएको छैन वास्तवमा। यदि ऐतिहासिक रूपले तपाईँ हेर्नुहुन्छ भविष्य पुराण पनि ब्रह्मवैवर्त पुराणमा धेरै भविष्यवाणी दिएको छ र तर मान्छे खुल्नुपर्छ। प्र्याक्टिकलमा धेरै वैज्ञानिक मान्छेहरू निर्णय स्वीकार गरेको छ यदि यो संसारमा बुद्धि छ त्यो बुद्धिमान हुनुपर्छ, शक्ति छ शक्तिमान हुनुपर्छ, स्रोत हुनुपर्छ। त्यसले शास्त्रको अनुसार स्रोत के हो? ईश्वरः परमः कृष्णः सच्चित् आनन्द विग्रह अनादिरादिर गोविन्दम सर्वकरण कारणम। सब कारणका कारण यस्यात्तरो मूल निषेचनेन। र त्यसले गीतामा पनि भन्छ अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मम बुद्धा भवा समन्वितः। जो बुद्धिमान व्यक्ति वास्तवमा बुद्धिमान मान्छे मया सक्ता मया पर्था मयम युञ्जन मदश्रयः। आउनुहोस् यही पनि कुरान भन्छ मोहम्मद अल्लाह लल्लाह जिसस क्राइस्ट पनि यसले भनेको बुवाको नाम लिनुपर्छ नै। यु हेभ टु लभ गड मोस्ट अफ अल। बाइबलमा लेख्छ टेस्ट कि कमान्डमेन्ट्स यु हेभ टु लभ गड, सबभन्दा श्रेष्ठ भगवानलाई प्रेम माया गर्नुपर्छ। कि भगवत गीता पनि त्यस्तो भन्छ मयि असक्त माया पर्थ, भगवानको प्रति कृष्ण प्रेम, भगवानको प्रेम सर्वप्रथम भगवानको प्रेम। हर पुस्तक हर धार्मिक शास्त्र भन्छ भगवानलाई प्रेम गर्नुपर्छ। त्यो स्पर्श रूपमा एकदम मलाई मनपर्छ। वैदिक संस्कृति सनातन धर्म हिन्दू संस्कृति राम्रो छ। त्यो म खुसी छु। तर यो आनन्द वितरण गर्न चाहन्छु तपाईसँग। सनातन न त नाश भन्छ हैन। और म अन्तिम प्रकाश जी एक नियम मसँग पनि मोबाइल टेलिफोन छ। हजुर मोबाइल टेलिफोन छ। म यो फोन नम्बर सबैलाई पनि दिन्छु। यो मोबाइल टेलिफोन नम्बर छ। यो मोबाइल टेलिफोन सिम कार्ड पर्दैन, रिचार्ज पनि गर्नु पर्दैन। 24 घण्टा हामीहरू टेलिफोन नम्बर के हो? हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे इति सुदाशका नामनम कलि कल्माशनाशनम। प्र्याक्टिकलमा यो महामन्त्र जो महामन्त्र नाम नामकारी बहुधा निज सर्वशक्ति। भगवानको नाममा धेरै शक्ति छ र शास्त्रको अनुसार बाइबलको अनुसार कुरानको अनुसार गीताको अनुसार यो कलियुगमा भगवानको नाम लिनुपर्छ। र यस कलियुगमा सबभन्दा श्रेष्ठ कलियुगी केवल नाम आधार। हामीहरू यो मन्त्र मात्र गरेर मलाई प्रभाव गरेको छ अरू लाखौं मान्छेलाई प्रभाव गरेको छ। मसँग यो त साथी हुनुहुन्छ। यो साथी म यो राशियाको हाम्रो अकोर्डियन हार्मोनियम बाजा। हामीहरू यो कीर्तन मन्त्र तपाईसँग नेपाली मान्छेहरूसँग 2 मिनेट कीर्तन गर्नु चाहन्छु। हुन्छ? यो मन्त्र आनन्द प्राप्त गर्नुको लागि सम्पूर्ण नेपालमा वाम सहना भवतु सहना भुनाक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शान्ति शान्ति शान्ति। यो शान्ति प्राप्त गर्नुको लागि भगवानको नाम लिनै पर्छ। नगरी नहुने काम, हातमा काम मुखमा नाम। त्यसले म निवेदन गर्नु चाहन्छु तपाईँ हाम्रोसँग हात जोडिदिनुहोस्। एउटा औँला के काम गर्नु सक्दैन, एकसाथ हुनुपर्छ। एउटा माला 100 ठुङ्गा फुलको एउटा माला नेपाली एकसाथ हुनुपर्छ हैन। र यो मन्त्र सजिलो छ। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। यो मन्त्र दिएको छ काली सन्तरण उपनिषदमा। के हरि मतलब आध्यात्मिक शक्ति हाम्रो आमा। कृष्णजीको अर्थ सर्व आकर्षण गर्नुहुन्छ भगवान सबैलाई। अति सुन्दर। राम आनन्द दिने शक्ति भगवान। किन हावा दिएको छ, खाने कुरा पिने कुरा कस्तो आनन्द छ। निःशुल्कमा सूर्य पनि बिल तिर्नु पर्दैन। महिमा सूर्य दिएको छ, कृतज्ञता हुनुपर्छ नि त फेरि हैन। केही पनि नहुनु भन्दा कानुनमा मानिएको कृतज्ञता रूपमा भगवानको नाम लिनुपर्छ। र तपाईसँग र यदि तपाईँ ताली दिनुहुन्छ नि, मैले पढेको शास्त्रमा जो मान्छे ताली दिनुहुन्छ भगवानलाई प्रशंसा गर्नुको बेलामा उहाँको पनि एक्सिडेन्ट बिमार पनि साफ हुन्छ। शरीरका शास्त्र लेखा छ अकाल मृत्युहारणम सर्ववेदी विनाशनम। पुरा विनाश हुन्छ तपाईँको एक्सिडेन्ट, नराम्रो कुरा, रेखा नराम्रो। किन भगवानलाई प्रशंसा हुँदैछ। र
WHO अर्गनाइजेसन, वर्ल्ड हेल्थ अर्गनाइजेसन उहाँले परेको, जो व्यक्ति शारीरिक दृष्टिले 100 बार भन्दा 100 बार कमसेकम ताली दिनुहुन्छ दिनदिनै, उहाँको हार्ट अट्याक 60% कम हुन्छ। यो शारीरिक फिजिकल न दृष्टिले पनि फाइदा छ, आध्यात्मिक फाइदा, शारीरिक फाइदा। त्यसरी तपाईँ भगवानको नाम लिनुहोस्, ताली दिनुहोस् र खुसी हुनुहोस्, हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण। धेरै धन्यवाद। आनन्द आउँछ है। आनन्द अम्बुधिवर्धनम विजयते श्री कृष्ण संकीर्तनम। अम्बुधि मतलब समुद्र, चाम्चा आनन्दको चाम्चा होइन, समुद्र आनन्दको समुद्र छ। त्यो समुद्र आनन्दका समुद्रमा सबै नेपालीलाई डुब्नुपर्छ र आनन्द पुरा पृथ्वीमा वितरण गर्नुपर्छ। यो मात्र शक्ति छ हामीसँग छ नि। तर हामीले भेट्न सकेका छैनौँ होइन। तर छाडेर हिँडिरहेछ होइन। जस्तो रुख छ, रुख हजुर, रुखमा पनि आधा भित्र छ रुखमा, तर एक सुकेको रुख, बिजेको रुख। बिजेको रुखमा आगो उत्पन्न गर्नुको लागि समय लाग्छ। त्यसले भगवानले भन्नुभयो जो पापी जीव हो भक्ति प्रकट गर्नु गाह्रो छ, सुक्नुपर्छ, पाप नाश गर्नुपर्छ। यसत अन्तगता पापम जनानम पुण्य कर्मणम। अन्तगता पापम, पाप अन्त गर्नुपर्छ। पान, बिडी, सिगरेट, टबाको, व्यभिचार, जुह, यो पनि मांसाहारी बन्द गर्नुपर्छ। पवित्र जीवन जिनुपर्छ र भगवानको नाम लिनुपर्छ। शुद्ध भएर भक्ति अग्नि आउँछ, पुरा पृथ्वीलाई रोशनी उज्यालो हुन्छ। बद्रीदास, के छ अहिलेको युवाहरू, यङ जेनेरेसन कतिको छ अब हजुरहरूको हरे राम हरे कृष्णमा? कस्तो कस्तो युवाहरू छ? धेरै छ हाम्रो नेपालमा। तपाईँ एकदम अहिले आज भोलि युवाहरू एकदम फ्रस्ट्रेटेड भयो, उसको पुरा एकदम आत्मत्याग गर्छन् केटाकेटीहरू धेरै छ। मैले विराटनगरबाट आएको, मेरो साथी पनि यो विकासजी त्यहाँ इमर्जेन्सीमा काम गर्नुहुन्छ, त्यो डॉक्टर मेरो साथी, उहाँले के भनेको, मेरो प्रत्येक दिन ड्युटीमा 6 घन्टाको भित्र 4-5 केस आत्मत्यागको केस आउँदैछ प्रत्येक दिन। वो सत्य हो, किन मान्छे त्यस्तो व्याकुल भयो, कस्तो फ्रस्ट्रेट भयो, ओहो जीवनमा नघार के गर्ने, अब पैसा पाएको छैन, बेरोजगारी पनि, घरमा पनि पैसा छैन, यो पनि दुःख छ, नसादरी आदत भयो कि पैसा छैन र शान्ति चाहिँ भित्र शान्ति छैन। यो कुरा के हो? किनकि मान्छेहरू त्यो एकदम अन्धेरमा फसेको छ। त के गर्ने अब? वास्तवमा हामीहरूलाई प्रेम उत्पन्न मित्रता समाज बनाउनु पर्छ, पवित्र समाज बनाउनु पर्छ। सत्यता, दया, तपस्या, पवित्रता सबैलाई यदि खुसी भयो भने जहाँ राम त्यहाँ अयोध्या। अयोध्या कहाँ हुनुहुन्छ? जहाँ भगवान बस्नुहुन्छ, जहाँ प्रेम, मान्छेको बिचमा प्रेम, इमानदार प्रेम, सहयोग गर्नुको लागि, त्यहाँ पनि आनन्द आउँछ प्र्याक्टिकलमा। त हाम्रो समाज नेपालमा पनि केन्द्र छ, हामीहरू विद्यालय स्थापना गर्यौँ, सेभ नेपाल। यस्तो भयो कि अब तपाईँहरू विकास गर्नुभयो, पैसा कमाइसक्नुभयो, सबै पुग्यो, अब तपाईँहरूलाई संस्कृति चाहिएको छ, सनातन धर्म खोज्नु भएको छ, खुसी खोज्नु भएको छ। अनि नेपालीहरूलाई अहिले पैसा चाहिएको छ, त्यही हो त्यहाँ। तर सुख पाइँदैन, खोज्न पैसा कमाएर खोजिरहेछ। प्रकाशजी भर्खर तपाईँ भन्छु नि, अहिले म लस एन्जलसबाट आएको, त्यहाँ हलिउड अमेरिकामा भर्खर आएको, त्यो 3 महिनापछि 2 महिनापछि त्यहाँ पनि म गएको। त्यो युनिभर्सल स्टुडियो छ, हलिउड हलिउड स्टार, त्यो बलिउड हलिउड, त्यो ठुलो करोडपति फिल्म स्टारसँग कुरा गरेको। त्यो नाम त बोल्नु हुँदैन, तर विश्वास गर्नुहोस् उहाँ एकदम करोडपति छ, पैसा टन्न पैसा छ उहाँसँग। उहाँले भनेको, आई वान्ट द्याट एभ्रिबडी बिकम भेरी रिच लाइक मी। म चाहन्छु पुरा संसार धनी होस् म जस्तो। आई वान्ट एभ्रिबडी टु बिकम सो रिच लाइक मी टु अन्डरस्ट्यान्ड द्याट दिस इज नट सल्युसन। बुझ्नुको लागि धान प्राप्त गर्नु सबैहरू म जस्तो, बुझ्नुको लागि यो समाधान तपाईँको प्रब्लम समाधान गर्दैन, शान्ति प्राप्त हुँदैन। तपाईँ कमाउनु भएपछि फेरि शान्ति हुँदैन।
म यो कुरा सबैलाई बुझ्नु चाहन्छु, त्यो बुझाउनु चाहन्छु। म करोडपति तर मेरो कभी सुखी कभी गम, कभी ठंडा कभी गरम, कभी कुछ यसो भित्र छ। और अन्तिम बिमार के हो? मृत्यु हुन्छ। चाहे रजा चाहे प्रजा, चाहे जिरो चाहे हिरो, सबैलाई मृत्यु दर्शन गर्नुपर्छ। मृत्यु सर्वहरस चाहम। त्यो मृत्यु कसरी समाधान गर्ने, बिमार कसरी समाधान गर्ने? बिमार बुढौली जन्म मृत्यु जरा व्याधि दुःख दुसन्दर्शनम। चाहे राजा प्रधानमन्त्री क्यों न होस्, चाहे रिक्सावाला क्यों न, बङ्गी क्यों न होस्, धोबी क्यों न होस्, मृत्यु तो स्वीकार गर्नै पर्छ। तो मृत्यु कसरी पार गर्ने? पार गर्ने कसरी गर्ने? भगवद्गीता ज्ञान। बिना ज्ञान बिना भगवान जीवन सुख छ। यति बुझे खुसी छ। यो बुझे त्यसै म निवेदन गर्छु, यो किताब मान्छेहरू हाम्रो भक्तहरू यदि तपाईँ भगवद्गीता यथारूप इस्कनको किताब, भक्ति वेदान्त स्वामी शिला प्रभुपादजीको किताब, यो किताब पुरा दुनियाँलाई विस्फोट आध्यात्मिक परिवर्तन गरेको छ। त्यस्तो होइन म इस्कनका सदस्य त्यसैले म यो पुरा प्रमोसन गर्छु, पुरा एकदम बेच्नु चाहन्छु, पैसा जरुरत छैन। म नेपालमा आएको पैसा कमाउनुको लागि होइन। यदि पैसा कमाउने त म देश विदेशमा अमेरिका जान्छु। तर वास्तवमा दाजुभाइ जस्तो हाम्रो वास्तवमै तपाईँको त्यही सेवा थियो। आर्मीको अफिसर हुनुहुन्थ्यो, सेवा सुविधा थियो। मेरो अहिले आमा पनि ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो कि कमी थिएन नि त। तर हृदयबाट म एकदम खुसी छु। नेपाली मान्छेहरू कस्तो हाम्रो भाइ। तर यो ज्ञान तपाईँ नबिर्सिनुहोस् है, यो तपाईँको जरा हो। यथा तरोर मूल निषेचनेन तृप्यन्ते तत्स्कन्धा बुझौ पसक्कः। यदि हामीहरू पत्ताहरूलाई पानी दिन्छौँ सुख देखिन्छ, पत्ताहरूलाई पानी दिनुहोस् केही परिवर्तन हुँदैन। तर तपाईँ यो पानी जरालाई दिनुहोस्, पत्तालाई नदिनुहोस्। तपाईँ भोजन खानु चाहनुहुन्छ, पेटमा भोजन दिनुहोस्, कानमा आँखमा नदिनुहोस्। एक तरिका छ नि अनन्त प्राप्त गर्नुको लागि। त्यसैले यदि तपाईँ बुझ्नुहुन्छ कृष्ण भगवान पुरा संसारको कारण नै मालिक नै हुनुहुन्छ, के हुन्छ? उहाँलाई सन्तुष्टि समसिद्धि हरितोषणम। भगवान खुसी भयो भने सबैलाई आनन्द आउँछ, ग्यारेन्टी। धन्यवाद। व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी सनातन धर्मसँग जोडिएर कुराकानी गरेका थियौँ। उहाँ रसियाबाट नेपालमा आउनुभएको छ। पत्रीदास प्रभुजी हुनुहुन्छ। विशेष गरेर भागवत गीताका बारेमा श्लोक, संस्कृत श्लोक तपाईँहरूलाई सुनाउनु भयो। हामीसँग छ, हामीसँग थाल छ, सुनको थाल छ, तर हामी कनिका मागिरहेछौँ। हामीले नजिकको तीर्थ हेला गऱ्यौँ, यहाँको कुरा बुझेनौँ। उहाँले यिनै कुरा गर्नुभयो, कार्यक्रम हेरिदिनुभयो तपाईँहरू र प्राविधिकबाट साथ दिने मित्रप्रति आभार प्रकट गर्दै यो धौलागिरी संवादबाट म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साथ।